भगवान गौतम बुद्धको जन्म ऐतिहासिक विवरणहरू र परम्परागत मान्यताहरूका अनुसार 563 ईसा पूर्व र 480 ईसा पूर्व बीचमा नेपालको लुम्बिनीमा जन्मेका थिए। गौतम बुद्ध, जसलाई सिद्धार्थ गौतम पनि भनिन्छ, एक आध्यात्मिक नेता र बुद्ध धर्मका संस्थापक थिए। उनको जीवन कथा प्राचीन भारतको आध्यात्मिक र दार्शनिक परम्पराहरूमा गहिरो जरा गाडिएको छ। यहाँ गौतम बुद्धको कथाको एक सिंहावलोकन छ। जन्म र प्रारम्भिक जीवन। सिद्धार्थ गौतमको जन्म 563 ईसा पूर्वमा लुम्बिनीमा भएको थियो, जुन अहिलेको आधुनिक नेपाल हो। उनी शाक्य वंशमा जन्मेका थिए र राजा शुद्धोधन र रानी महामायाका छोरा थिए। पौराणिक कथा अनुसार उनको जन्म धेरै शुभ सङ्केत र भविष्यवाणीहरूसँग भएको थियो, जसले सङ्केत गर्दछ कि ऊ एक महान राजा वा आध्यात्मिक नेता बन्नेछ। एक जवान राजकुमारको रूपमा सिद्धार्थले दरबारको पर्खालभित्र आश्रय जीवन बिताए। संसार त्यागेर आध्यात्मिक साधक बन्छु भन्ने डरले उनका पिताले उनलाई विलासिता र सुख विलासले घेरेका थिए। सिद्धार्थले राम्रो शिक्षा प्राप्त गरे र विभिन्न विषयहरूमा उत्कृष्ट भए। 4 मुठभेडहरू। आफ्नो वरिपरिको समृद्धिको बावजुद सिद्धार्थले असन्तुष्टिको गहिरो भावना र जीवनमा ठूलो उद्देश्यको लागि चाहना महसुस गरे। 29 वर्षको उमेरमा उनले दरबार बाहिर निस्कने र मानव अस्तित्वको वास्तविकता देख्ने निर्णय गरे। दरबार बाहिर 4वटा भेटघाटको क्रममा सिद्धार्थले एक वृद्ध मानिस, एक बिरामी मानिस, एक लास र अन्तमा एक भट्किरहेको तपस्वीलाई भेटे। बुढेसकाल, रोग र मृत्युको अपरिहार्यता महसुस गर्दा यी भेटहरूले उहाँलाई गहिरो प्रभाव पार्यो। सांसारिक धन सम्पत्ति त्याग्दा पनि शान्त देखिएका तपस्वीको साक्षीले सिद्धार्थमा आध्यात्मिक सत्य र मुक्ति खोज्ने इच्छा जाग्यो। महान त्याग। आध्यात्मिक ज्ञानको लागि आफ्नो इच्छाबाट प्रेरित सिद्धार्थले आफ्नो विलासी जीवन छोड्ने निर्णय गरे। उनले आफ्नो राजकीय उपाधि, आफ्नो सम्पत्ति र आफ्नो परिवार त्यागेर सत्यको खोजीमा लागे। सिद्धार्थले विभिन्न प्रख्यात आध्यात्मिक गुरुहरूबाट मार्गदर्शन खोजे र कठोर तपस्वी अभ्यासहरूमा संलग्न भई आफूलाई खाना र निद्राबाट वञ्चित गरे। यद्यपि वर्षौंको चरम आत्मशोषणपछि उनले महसुस गरे कि यी चरम अभ्यासहरूले ज्ञानको नेतृत्व गर्दैन, तर उनको शरीर र दिमागलाई मात्र कमजोर बनायो। ज्ञान। सिद्धार्थले चरम तपस्याको मार्ग त्यागे र सन्तुलित दृष्टिकोण खोजे। उनी भारतको बोधगयामा रहेको बोधिको रुखमुनि बसेर बुद्धत्व प्राप्त नभएसम्म नउठ्ने कसम खाए। 49 दिनको गहिरो ध्यानपछि सिद्धार्थ अन्ततः ज्ञानको अवस्थामा पुगे र बुद्ध बने, जसको अर्थ जागृत व्यक्ति हो। आफ्नो ज्ञानको समयमा सिद्धार्थले दुःखको प्रकृति र यसको कारणहरूमा गहिरो अन्तर्दृष्टि प्राप्त गरे। उहाँले संसारको रूपमा चिनिने जन्म, मृत्यु र पुनर्जन्मको चक्र बुझ्नुभयो र 4 नोबल सत्यहरू पहिचान गर्नुभयो: दुःखको सत्य, दुःखको कारणको सत्य, दुःखको अन्त्यको सत्य र सत्यको मार्गको सत्य, पीडाको अन्त्य। बुद्ध धर्मको शिक्षा र स्थापना। आफ्नो ज्ञान प्राप्त गरेपछि बुद्धले आफ्नो बाँकी जीवन अरूलाई सिकाउन र आफ्नो अन्तर्दृष्टि साझा गर्न बिताए। उनले आफ्नो पहिलो उपदेश वाराणसी नजिकै सारनाथमा दिए, जसलाई धर्मको चक्रको गतिको रूपमा चिनिन्छ। बुद्धका मूल शिक्षाहरू 3 रत्नहरूको अवधारणाको वरिपरि घुम्छन्: बुद्ध, शिक्षक, धर्म शिक्षाहरू र सङ्घ अनुयायीहरूको समुदाय। उहाँले मानसिकताको अभ्यास, नैतिक आचरण, ध्यान र बुद्धिको खेतीलाई दुःखबाट मुक्तिको मार्गको आवश्यक तत्त्वको रूपमा जोड दिनुभयो। बुद्धले व्यापक रूपमा यात्रा गर्नुभयो, जीवनका सबै क्षेत्रका मानिसहरूलाई शिक्षा दिनुभयो, तिनीहरूको सामाजिक स्थिति वा पृष्ठभूमिको पर्वाह नगरी। उहाँका शिक्षाहरूले भिक्षुहरू, ननहरू र सामान्य मानिसहरू सहित ठूलो सङ्ख्यामा अनुयायीहरूलाई आकर्षित गरे।